यदि तपाईँ सधैँ सत्य बोल्नुहुन्छ भने तपाईँले सबै कुरा सम्झिरहनु पर्ने छैन। दर्शकवृन्द नमस्कार। सिपलाई रोजगार र रोजगारलाई देश विकासको मेरुदण्डका रूपमा जोड्ने एउटा सार्थक कदम यो हो ज्योति एग्रो प्रणालीको उत्पादन धरती शुद्ध तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम। स्वागत छ। दर्शकवृन्द, कार्यक्रम छायाङ्कनका लागि आज हामी दाङको लमही नगरपालिका 8 सतबरियामा आइपुगेका छौँ। नेपालमा तोरीको तेल कसरी उत्पादन गरिन्छ, कस्ता कस्ता आधुनिक प्रविधिको प्रयोग गरिन्छ अनि कसरी बनाइन्छ यसलाई शुद्ध, मिसावट नभएको शुद्ध तोरीको तेल उत्पादनको सुरुदेखि उत्पादन मिति, तेल प्याकिङ र बजारसम्म पुग्ने सबै वास्तविकता, सस्तो मूल्यको तेल वा पुनरुत्पादित तेल प्रति उपभोक्ताले थाहा पाउनुपर्ने कुरा, घट्दै गएको तोरी उत्पादनलाई बढाउन प्रोत्साहन गरिरहेको ज्योति एग्रो प्रणाली, दैनिक 400 क्विन्टल तेल पेल्ने क्षमता भएको उद्योगमा पुगेको छ त नेपालको तोरीले। काठमाडौँ, पोखरा, सुर्खेतदेखि अरू कहाँको बजारमा जान्छ धरती तेल। यसको बजार माग, उपभोक्ताको सन्तुष्टिका बीच विश्वका कुन देशबाट आयात हुन्छ तोरी, शुद्धता भन्दा पनि सस्तो खाने बानीले उत्पादक कम्पनीलाई पारेको प्रभाव अनि उपभोक्ताको स्वास्थ्यमा पर्न सक्ने दीर्घकालीन असर, उत्पादन र गुणस्तर हेर्ने जिम्मेवारी बुवाको अनि मेडिकल इलेक्ट्रोनिक इन्जिनियर पढेर व्यवसाय र बजार विस्तारमा लाग्नुभएका छोराले गरेको उद्यम अनि उद्यम सङ्घर्ष लगायत अन्य महत्त्वपूर्ण विषयवस्तु आजको कार्य। हामी त्यही बन्छौँ जुन कुरा लगातार गर्दै रहन्छौँ। त्यसैले कामले होइन, काम गर्ने बानीले हामीलाई महानताको चुचुरोमा पुर्याउँदछ। दर्शकवृन्द, समाजमा निरन्तर काम गर्ने, मेहनत गर्ने धेरै व्यक्तिहरू तपाईँ हामीले देख्छौँ, भेट्छौँ, जसले आफू स्वयं आत्मनिर्भर बनेर अरू केही व्यक्तिलाई रोजगारी दिएका छन्, केही परिवारलाई अर्थोपार्जन गर्न मद्दत गरेका छन्। आफूसहित आफ्नो उद्योग वा कम्पनीमा कार्यरत व्यक्तिका परिवारलाई आर्थिक सामाजिक तवरले सबलीकरणमा निकै महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको कुरामा दुई मत छैन। यस्तै मध्येका एक 60 वर्षीय उद्यमी रामचन्द्र पाण्डे र उहाँलाई उत्पादन क्षेत्रमा साथ दिइरहनु भएको छ उहाँकी धर्मपत्नी केशरा देवी र 34 वर्षीय छोरा लोकेन्द्र पाण्डे। कम्पनीका हिसाबले भन्ने हो भने छोरा लोकेन्द्र अध्यक्ष र धर्मपत्नी केशरा देवी सदस्य अनि उद्यमी रामचन्द्र पाण्डे संरक्षकको भूमिकामा हुनुहुन्छ। छोरो मेरो एजुकेसनको हिसाबले इन्जिनियरिङ गरे हो, तर उसले चाहिँ सर्भिस नगरेर उद्योगतिरै, उसको व्यापारतिरै उसको इन्ट्रेस्ट भएर अहिले यही व्यापारमा संलग्न छ। उसले म्यानेजमेन्ट मतलब विदेशबाट आयात गर्नेदेखि लिएर अरू प्राविधिक कुराहरू उसले हेर्ने गरेको छ। छोरो नभए बेला मैले चाहिँ यो व्यवस्थापन मैले हेरिदिने गरेको छु। उद्यमी रामचन्द्र पाण्डे ज्योति एग्रो प्रणालीका मियो हुनुहुन्छ भन्दा फरक पर्दैन। दर्शकवृन्द, हाम्रो दैनिक भान्सामा प्रयोग हुने तेलले हाम्रो खाना हुँदै शरीरमा प्रवेश पाउँछ। जुन पायो त्यही वा गुणस्तरहीन तेलका कारण पेटमा विभिन्न समस्या देखिन्छन् र हाम्रो स्वास्थ्यमा असर गरी दैनिकी नै प्रभावित बन्न सक्छ। त्यसैले तपाईँ हाम्रो स्वास्थ्यमा प्रत्यक्ष सकारात्मक र नकारात्मक भूमिका खेल्ने भएकोले खाने तेल तयार हुने विधि, यसको गुणस्तरमा उद्योगले ध्यान दिएका पक्षका बारेमा तपाईँको पनि चासो हुन्छ। यहाँ उत्पादन हुने भनेको तोरीको तेल हो। तोरीको तेल भनेपछि हाम्रो ब्रान्डको नाम धरती ब्रान्ड हो। धरती ब्रान्डमा दर्ता भएको छ। यहाँ शुद्ध तोरीको तेल उत्पादन हुन्छ। हामी तोरी ल्याएर पेलाएर शुद्ध तोरी उत्पादन गर्छौँ र मार्केटमा पठाउँछौँ, उपभोक्ता कहाँ पठाउँछौँ हामीले। विभिन्न अध्ययन अनुसन्धानले अन्य तेलको तुलनामा तोरीको तेल उत्कृष्ट भएको पुष्टि गरिसकेको अवस्थामा यसको नियमित रूपमा प्रयोग गर्ने व्यक्तिको पाचन शक्ति अन्यको भन्दा राम्रो हुने गर्दछ। मुटु, दाँत, छाला तथा रक्त सञ्चारका लागि फाइदाजनक तोरीको तेल उत्पादनका लागि स्थापना भएको ज्योति एग्रोले दाङको लमही नगरपालिका 8 सतबरियामा 2 वर्ष अघिदेखि तेल उत्पादन गर्दै आएको छ। उत्पादित धरती तेल काठमाडौँ, पोखरा, सुर्खेत, रोल्पा, सल्यान, प्युठान, रुकुम, बाँके लगायत लुम्बिनी र कर्णाली प्रदेशका विभिन्न अन्य जिल्लामा समेत पुग्ने गर्दछ। कम्पनीका अध्यक्ष माइलो छोरा लोकेन्द्र मेडिकल इलेक्ट्रोनिक इन्जिनियर पढेर व्यापार क्षेत्रमा रुचि र सपनाले संलग्न हुनुहुन्छ। व्यवसाय गर्ने विभिन्न क्षेत्रहरू छन्, तर पनि तोरीको तेल उत्पादनमै किन हात हाल्न मन लाग्यो उद्यमी पाण्डेको परिवारलाई?
मेरो छोरो जो अहिले जो व्यवस्थापन हेर्छ जो यसको अध्यक्ष छ ऊ चाहिँ जागिर खाने सिलसिलामा केही समय भौतारियो तर उसलाई सन्तुष्टि भएन। ऊ बिजनेसको दिमाग लगायो उसले अनि इन्डिया पढ्या हुनाले उसका सबै साथीभाइहरू मतलब औद्योगिक क्षेत्रमा लागेका पनि थिए अनि उसले इम्पोर्टको काम सुरु गर्यो, बेभरेजको काम सुरु गर्यो। बेभरेज काम सुरु गर्दा एकजना युक्रेनको पार्टीसँग उसको सम्पर्क भएर उसले तेलतिर उसको इन्ट्रेस्ट बढ्यो र तेल मिल लगाउने उसैको धारणा हो, उसैको सोच हो। उसैले यसरी स्थापना गर्ने भनेर उसैले गरेको काम हो। त्यसरी आएको हाम्रो सोच हो यो। दाङको रामपुर गाविसमा म जन्मेको हुँ। मेरो गाउँघरकै इतिहास छ। अब यही पढाइ लेखाइको सिलसिला बच्चा बच्चीको सिलसिलामा म घरै आएँ। छोराछोरीलाई पढाउनुमा व्यस्त भयो, पढाइयो, दुःख सुख गरियो। अब आर्थिक समस्या त सधैँ हुन्छ, नहुने कुरो होइन। यही सिलसिलामा छोराहरू पढिसकेपछि छोरोले यो इन्ट्रेस्ट देखायो अनि यसरी यसमा पस्यो। योभन्दा अगाडि मेरो जेठो चाहिँ छोरोले रिचार्ज कारको यो रिजनल डिस्ट्रिब्युटर थियो, उसले त्यो काम गर्थ्यो। मैले जनरली सानोतिनो यो काठको ठेक्कापट्टाहरू पनि गर्ने गरेका थिएँ। अनि त्यसपछि माइलो छोरो आएपछि उसले इम्पोर्ट काम सुरु गर्यो अनि उद्योग स्थापनातिर सोच्यो, उद्योग स्थापना गर्यो। तोरीको तेलमा पाइने लिनोलेनिक एसिड ओमेगा 3 फ्याटी एसिडमा परिवर्तन हुन्छ जसले पेट तथा कोलोन क्यान्सर रोकथाम गर्छ। यति महत्त्वपूर्ण तेलहन बाली तोरीको उत्पादनमा पछिल्लो समय ह्रास आएको छ। पश्चिम नेपालका तराईका विभिन्न जिल्लामा कुनै समय पर्याप्त मात्रामा उत्पादन हुने तोरी किसानहरूले पछिल्लो समय लगाउन छाडेका छन्। गुणस्तरहीन तोरीको तेलले विभिन्न किसिमका रोग निम्त्याएको छ भन्ने जान्दा जान्दै अज्ञानता र सस्तोमा पाइने नाममा हामी हाम्रै स्वास्थ्यमा खेलवाड गर्ने अवस्था किन आइरहेको छ? सरकारी स्तरबाट अलि सोच ल्याएर सब्सिडीको व्यवस्था गरिदिएर किसानहरूलाई दिन सकियो भने जस्तो इन्डियाहरूमा अरू देशहरूमा 80% सब्सिडी छ। अब हाम्रो देशमा त्यो व्यवस्था छैन। अब त्यो कारणले पनि किसानहरू पछाडि परेका होलान्। उनीहरूलाई अलि जागरुक बनाएर सब्सिडी दिएर गर्न सक्यो भने तोरी उत्पादन हुने ठाउँ हो। 1 बिघा 10 कट्ठा क्षेत्रफलमा फैलिएको ज्योति एग्रोले शुद्ध तोरीको तेल उत्पादनका लागि नेपालको दाङ, बाँके, बर्दिया, कैलाली जिल्लाबाट तोरी खरिद गर्दै आएको छ। विगतको तुलनामा किसानले तोरी लगाउन छाडेपछि वर्षैभरि तेल उत्पादनमा समस्या छ। दैनिक 40 टन अर्थात् 400 क्विन्टल तोरी पेल्न सक्ने क्षमता भएको उद्योगलाई नेपालकै उत्पादन भएको तोरीले पुग्दैन। त्यसमा पनि बाँके र कैलालीमा समेत तेल उत्पादन गर्ने कम्पनी भएकाले पनि सबै उद्योग नेपालकै उत्पादनमा मात्र भर पर्न सक्ने अवस्था छैन, जसले बाह्य मुलुकबाट पनि तेलका लागि चाहिने तोरी आयात गर्दै आएका छन्। बाहिरी देशकै तोरीमा भर पर्नुपर्ने अवस्था छ। तोरीको हाम्रो अहिले इन्डियाबाट, नेपालको लोकल स्तरबाट र क्यानाडाबाट, अहिले मेरो क्यानाडाबाट तोरी आइरहेछ, अरू पनि आउँदैछ, क्यानाडा, अस्ट्रेलिया। नेपालमा उत्पादन छैन। अब हुन त दाङ जिल्ला हजुरको तोरीको उत्पादन हुने नेपालकै प्रमुख एरिया हो, तर छैन। अब खेतीपाती मान्छे गर्नु छोड्यो, सबै रोजगारको सिलसिलामा व्यापार बिजनेस भन्दा पनि बाहिर जाने भयो, खेतीपाती हुन छोड्यो। त्यस कारणले उत्पादन कम घटेर गयो। अहिले उत्पादन छैन, बाहिरको सहारा हो। अहिलेको अवस्थामा बाहिरैबाट आउने हो, अर्को विकल्प छैन। तोरीको तेलमा मोनोस्याचुरेटेड र पोलिअनस्याचुरेटेड फ्याटी एसिड प्रशस्त मात्रामा पाइन्छ। यसका साथै ओमेगा 3 र ओमेगा 6 फ्याटी एसिड पनि पाइन्छ। यी फ्याटी एसिडले मुटु रोगको खतरा 50% कम गर्न मद्दत पुर्याउँदछ। लगानी गरेर उद्योग सञ्चालन गरेपछि अलिअलि आम्दानीको अपेक्षा स्वाभाविक नै हो, तर उद्यमी रामचन्द्र पाण्डेको बुझाइ अलि फरक छ। शुद्ध तोरीको तेल खुवाएर एउटा कसैको स्वास्थ्यप्रति चाहिँ सचेतना बढाउन सकियोस् भन्ने मेरो धारणा हो। नाफा घाटा यस्तै हो। नाफा त कति हुने, तर केही काममा इन्भल्भ र अलिकति जनचेतना फैलाउनु पाएर भने त्यही ठिक लाग्छ। क्षमता दैनिक 40 टन भन्नाले 400 क्विन्टल 24 घण्टाको क्षमता हो, तर हामी 24 घण्टा चलाउन सकेका छैनौँ। र मेटेरियलकै कारणले बिस्तारै दिनमा 1 गाडी हामी तोरी पेल्ने गरेका छौँ र बिस्तारै मार्केटमा पठाइरहेछौँ, गइरहेछ। अहिले हाम्रो प्रगति राम्रै हुँदै गएको छ।
चिसो र रुघा, जोड्नी दुख्ने, बाथ रोग तथा दम रोगलाई समेत फाइदा पुग्ने तोरीको तेल उत्पादनमा कम्पनीले गुणस्तरको पाटोमा दिएको प्राथमिकताले उपभोक्तामा यसप्रतिको विश्वास बढेको छ। एग्रिकल्चर सेक्टरमा स्थानीय सरकारले विशेष पहल गर्नै पर्छ। जबसम्म एग्रिकल्चर सेक्टरलाई डेभलप गर्न सकिँदैन तबसम्म देशको प्रगति हुँदैन। अब यस्तो कुराहरूमा गुणस्तर कुराहरूमा सरकारले टाइट गर्नुपर्छ। गुणस्तरहीन वस्तुहरू उपभोक्ता माझमा गयो उनीहरूलाई थाहा हुँदैन के छ कसो छ भन्ने कुरो बुझ्नुपर्ने हुन्छ। सरकारले यी कुराहरूमा ध्यान दिइदियो भने जनताको स्वास्थ्यमा पनि प्रगति हुन्थ्यो र गुणस्तरहीन वस्तुहरू पनि उत्पादन हुने थिएनन्। अब हामी उत्पादन जति गर्छौँ हामी खाद्यलाई प्रमाणित गराएर गर्ने गरेका छौँ। उनीहरूसँग ब्याच नम्बर लिएर प्रमाणित गराएर गुणस्तर चेक गराएर काम गरेका छौँ। गत वर्ष हामीसँग पतञ्जलीले धेरै तेलहरू किनेर लयो। हाम्रो तेल लगेर उसले प्याकिङ गरेर बेच्न खोज्यो, बेच्यो पनि। हरिद्वार लगेर उसले ल्याब टेस्ट गरायो, हाम्रो गुणस्तर पाइया हुनाले उसले हामीसँग धेरै तेल किन्यो। हाम्रो तेल एकपटक कसैले प्रयोग गर्यो भने दोस्रोचोटि माग्छ। उनीहरूले गुणस्तर छ भन्ने कुरो बुझ्छन् उनीहरूले। तर प्रयोग नगर्दा प्याकिङ गरेको तेल के सोच्छ मान्छेले भने यो सबै मिसावट हो। अब प्याकिङ नगरेर लुजमा पठाउने कुरो भएन, प्याकिङ गर्नै पर्यो। दाङको घोराही उपमहानगरपालिका 15 मा प्रधान कार्यालय रहेको ज्योति एग्रो कम्पनी स्थापनादेखि उद्यमी रामचन्द्र पाण्डेको परिवारले थुप्रै चुनौती सामना गर्दै आएको छ। तर पनि निरन्तरको मेहनत प्रयासले ज्योति एग्रो प्रणालीलाई सफल बनाएको छ। बैंकको ऋण तथा केही आफ्नो गरी झन्डै 7 करोडको लगानीमा सुरु भएको ज्योति एग्रो प्रणालीमा हाल उत्पादन र प्याकिङ सेक्सनमा खटिने गरी 13 जनाले प्रत्यक्ष रोजगारी पाएका छन् भने कम्पनीको कारोबार वार्षिक 15 देखि 20 करोड हुने गर्दछ। गत वर्ष हाम्रो लकडाउनको कारणले गर्दा व्यापार त्यति फस्टाउन सकेन, त्यति भएन। यो वर्ष हाम्रो साउनदेखि बिस्तारै बढ्दै गएको छ। अहिले हाम्रो राम्रै छ, प्रोडक्सन ठिकै भएको छ। होइन, मैले यहाँ काम गर्ने मान्छे प्राय गरेर प्याकिङहरूमा लेडिजलाई प्राथमिकता दिएको छु। किनभने जेन्ट्सहरू त बाहिर पनि जान्छ, अन्यत्र पनि गएर काम गर्न सक्छ। लेडिजहरू छन् हाम्रो प्याकिङ सेक्सनमा, करिब सबै लेडिजहरू छन्। एकजना भैरवाको छ मिस्त्री, प्याकिङ मिस्त्री ऊ छ। अरू स्थानीय नै छन्। अप्रत्यक्ष रूपबाट अब यही हो, जस्तो प्याकिङ गर्ने मेटेरियलहरू, कार्टुन भयो, बोतल भयो, त्यो पनि सकेसम्म म जिल्लावासीलाई नै प्राथमिकता दिएर जिल्लैबाट लिने गरेको छु। दाङबाटै उत्पादन भएको चिजहरू प्रयोग गरेको छु। धरती तेलको गुणस्तर बाँकेको खाद्य तथा गुण नियन्त्रण कार्यालयले चेक जाँच गर्दै आएको छ। अन्य तेलको तुलनामा तोरीको तेलको मूल्य केही बढी हुने भएकोले उपभोक्ताको चासो कम गएको हो कि भन्ने उद्यमी पाण्डेको बुझाइ छ, जसका कारण उद्योगले नयाँ उत्पादनमा समेत जोड दिने योजना बनाएको छ। यसपछिको योजना मैले चाहिँ अब यो कस्तो मार्केट बन्यो भने रिफाइनरी तेलको धेरै डिमान्ड भयो नेपालमा। अब यो रिफाइनरी गुणस्तर हो होइन भन्ने कुरो सरकारले कुनै ध्यान दिएको छैन। त्यो भनाले रिफाइनरी पनि लगाउँ कि भन्ने मेरो मानसिकता छ। मैले आम कृषकहरूलाई उत्पादन गर्नुहोस्, यसमा फाइदा छ। सेल्सलाई कुनै गाह्रो छैन, जति पनि हुनसक्छ। तर उत्पादन नपाएर हामी उद्योग चलाउनलाई गाह्रो हुन्छ भने उत्पादन गर्नुहोस्, हामी जति पनि किनिदिन्छौँ, जति पनि लिइदिन्छौँ, कुनै समस्या छैन। मैले बर्दिया र कैलालीलाई अहिले कन्ट्याक्ट गरेको छु। अब त्यहाँ पनि उत्पादन, तर त्यति भने जति उत्पादन पाउन सकिँदैन। तेल मिलहरू धेरै पनि छन् नेपालमा, सानो सानो मिलहरू पनि छन्, उनीहरूलाई पनि चाहियो। त्यो भनाले हाम्रोलाई थर्ड कन्ट्री भन्दा अर्को विकल्प छैन। बाहिरबाट ल्यायो भने बल्ल हामी फुल फेजमा चलाउन सकिने अवस्था रहन्छ। दर्शकवृन्द, तपाईँ यति बेला ज्योति एग्रो प्रणालीले उत्पादन गर्ने धरती ब्रान्डको तोरीको तेलले प्रायोजन गरेको कार्यक्रम उद्यम हेर्दै हुनुहुन्छ र अब भने हामी कार्यक्रममा यो उद्योगभित्र हुने तोरीको तेल पेल्ने प्रक्रियाका बारेमा जानकारी लिँदैछौँ र हामीलाई आफ्नो यो उद्योगको बारेमा जानकारी गराउँदै हुनुहुन्छ उद्यमी रामचन्द्र पाण्डे। तपाईँलाई स्वागत छ। धन्यवाद। यहाँ हाम्रो तोरी आउने गर्छ, जस्तो तोरी लोकल तोरी पनि आउँछ, बाहिरबाट पनि आउँछ, यता कनाडा अस्ट्रेलियाबाट पनि आउँछ, इन्डियाबाट पनि आउँछ। हामी तोरी खरिद्छौँ। तोरी खरिदिसकेपछि हाम्रो तोरी खनाइन्छ। त्यसपछि सिड क्लिनर मतलब तोरीलाई सफा गर्ने ठाउँमा जान्छ। त्यसले धुलो मैलो फोहोर सबै ढुङ्गा बाहिर निकालिदिन्छ। अनि एकदम राम्रो प्योर खालको तोरी प्रोसेस गरेर हाम्रो चाहिँ स्पेलरमा जान्छ। अनि स्पेलरबाट हाम्रो तेल निकाल्न सुरु हुन्छ। एक साइडमा खली हुन्छ, एक साइडमा तेल आउँछ। तेल गइसक्यो भने स्टोरेज भएको ट्याङ्कीबाट फेरि फिल्टरमा पठाउँछौँ हामीले। फिल्टर गर्छ र हामी स्टोरेज अर्को स्टोर ट्याङ्कीमा गएर प्रोसेसमा जान्छ।
यो तोरीको तेल पेलान गर्ने कुरा र त्यसपछि पेलिसकेपछि तोरीको तेल निस्किसकेपछि प्याकेजिङको कुराहरू हामी पछि पनि गर्छौँ। जस्तो अब सबभन्दा पहिले जस्तो शुद्ध तोरीको तेल भन्न बित्तिकै त्यसमा जोडिने तोरी या कच्चा पदार्थहरूमा तोरी, त्यसमा चाहिँ तपाईँहरूले राम्रो तोरी ल्याउनका लागि आफूले चाहिँ उत्पादन गर्ने तेल चाहिँ अझ गुणस्तर बढाउनका लागि चाहिँ के कुरामा ध्यान दिनुहुन्छ तोरीको विषयमा? तोरीको क्वालिटी हेर्नु पऱ्यो, तोरी बिग्रेको हुनु भएन, ड्यामेज भएको हुनु भएन, तोरी कुन तोरीको कस्तो क्वालिटी छ भन्ने कुरो हामी हेर्ने गरेका छौँ, देख्छौँ, पत्ता लाग्छ। त्यो क्वालिटी अनुसारको तेल पनि अझ गुणस्तर निस्किन सक्छ। त्यस कारणले हाम्रो यहाँ लोकल स्तरको तोरी पाए एकदम राम्रो, त्यसमा झन् धेरै गुणस्तरीय हुन्छ। त्यो नभए हामी र बोर्डरसँग सटेका हाम्रो इन्डियाका प्रान्तहरूबाट आउने गर्छ, त्यो पनि राम्रै क्वालिटीको हुन्छ। अब थर्ड कन्ट्रीबाट आउने धेरै त्यो पनि ठिक हुन्छ, राम्रो हुन्छ। नेपालमा प्राय गरेर लोकल अथवा इन्डियाबाट आउने र अधिकांश चाहिँ वीरगञ्ज साइडहरूमा अथवा नेपालमा थर्ड कन्ट्रीबाटै आयात हुने गरेको छ। तोरी जस अब अहिले हामी पश्चिम क्षेत्रमा नेपालको पश्चिम भेगमा रहिरहँदाखेरि नेपालका बर्दिया बाँके लगायतका थुप्रै जिल्लाहरूमा तोरीको उत्पादन राम्रो हुन्छ। यद्यपि तपाईँहरूले उद्योग सञ्चालन गरिसकेपछि तपाईँहरूलाई जति माग या जसको उद्योगको जति क्षमता छ त्यो अनुसारको तोरी प्राप्त भएको छ? छैन। हाम्रो क्षमता हाम्रो दैनिक 200 टनको 40 टनको क्षमता हो। हामीले 40 टनको क्षमता अनुसार तोरी निकाल्न दैनिक 2 गाडी अथवा 42 टन तोरी चाहिन्छ। त्यो अनुसार हामीले उपलब्ध हुन सक्दैन। नेपालमा तोरीको उत्पादन घट्यो, अहिले छैन, बाहिरबाट नल्याएर अर्को विकल्प छैन। गुणस्तरीय तोरी हामीले हेरेर जानेर बाहिरैबाट ल्याउनुपर्छ, अर्को विकल्प छैन। भनेपछि त जुन बजारमा तोरीको मूल्य बढेको हुन्छ, तेलको मूल्य बढेको छ भनौँ न, त्यसले गर्दा उपभोक्तालाई पनि घाटा छ एकातिर, किन महँगोमा किन्नुपर्ने अवस्था छ। हामी नेपाल कृषि प्रधान देश भनिरहँदाखेरि आफ्नै उत्पादन या तोरीलाई अझ उत्पादन बढाउन सकेनौँ भन्ने लाग्छ तपाईँलाई? एकदम हामी उत्पादन बनाउन सकेनौँ। तोरी हाम्रो पहिला दाङ र चितवन भनेको एकदम पकेट एरिया हो, धेरै उत्पादन हुने ठाउँ हो। तर अहिले सबै जग्गाहरू प्लटिङ भइसक्यो, खेती हुन छोड्यो, विदेश जान लागे, मान्छेको रोजगार भएन। सरकारले यो विषयमा अलिकति ध्यान दिएर यसलाई उत्पादन कसरी बढाउने, सब्सिडी कसरी दिने र यस्तो मिलहरू जुन सञ्चालन हुन्छ यिनी मिलहरूलाई पनि केही % सब्सिडी दिएर अथवा चाहिँ अनुदानको व्यवस्था गरिदिएर अझ उत्साहित बनाउन सक्यो भने र हामीलाई चाहिँ कुनै पकेट एरियामा चाहिँ त्यहाँको हामीले खरिद्ने व्यवस्था गरिदिन सक्यो भने धेरै राम्रो हुन्छ, धेरै असल हुन्छ। अब छैन, त्यो व्यवस्था अहिले छैन। उपभोक्ताहरू सस्तो खोज्छन्, सस्तो पाउनलाई बाहिरकै मतलब रिफाइन आइल खाने हो। उत्पादन घटेर गयो, नेपालमा उत्पादन छैन। त्यस कारणले यसलाई उत्पादन कसरी बढाउन सकिन्छ भन्ने कुरो सरकारले सोच्ने कुरो। हाम्रो पछाडि 4वटा स्पेलर छ जसले तोरी पेलेर तेल निकाल्ने गर्छ। त्यो तेल निक्लेर यता आउँछ, यो नाली जस्तो देखिरहेछ, तेल बगेर आउने स्टोरेज ट्याङ्कीमा जाने हो। त्यस पश्चात तोरीको तेललाई फेरि फिल्टरमा हालिन्छ र फिल्टरले फिल्टर गरेर अर्को ट्याङ्कीमा जम्मा हुने गर्छ। यसरी चाहिँ के हुन्छ भने हामी तोरी पेलेर ल्याउँदाखेरि तोरी जसरी पेलेर ल्याइन्छ, यो मेसिनहरूले पेल्छ, त्यसमा शुद्धतामा कुनै फरक पर्दैन। त्यो त्यसरी आएको तेललाई मात्रै हामी फिल्टर गरेर स्टोरेजमा पठाउने गरेका छौँ। भनेपछि तोरीको तेल जुन किसिमको शुद्धता हुनुपर्ने हो त्यो कुरामा चाहिँ सबै मेसिनहरूले आफ्नो आफ्नो काम गर्ने हो? एकदम आफ्नो राम्रो काम गर्छ, आफ्नो हिसाबले काम गरिरहेछ। तोरी पेलेर तेल निकाल्ने गर्छ, यसमा एकदम शुद्धता छ। पहिलो स्टेजको मेसिनमा तोरीको गेडा झर्छ, त्यसले पेल्छ र फेरि खली झार्छ। खली भन्नाले पिना एक साइडबाट पिना झर्छ, अनि त्यसमा त्यो पिनामा पनि तेलको पर्सेन्टेज बचिरहेको हुन्छ। अनि त्यो पिनालाई अर्को मेसिनले फेरि पेल्छ। त्यसपछि फेरि त्यसले पनि त्यही क्रम गरेर 4वटा मेसिनमा त्यही पिनालाई फर्स्ट स्टेजमा चाहिँ हजुरको तोरीको गेडा पेल्यो, त्यसपछि पिना पेल्दै 4वटा स्टेजमा पिना पेल्यो भने तेलको सबै तेल त्यसबाट निस्किसक्छ र खली आफ्नो साइडमा झर्छ। खली आफ्नो साइडमा झर्छ र मेसिनको एक साइडबाट तेल चाहिँ झर्छ। भन्नाले यो नालीमा तेल चाहिँ यसरी झरेर आउँछ र स्टोर हुने गर्छ। यति बेला हामी यस तेल मिलको प्याकिङ सेक्सनमा छौँ। यो तोरीको तेल पेलेर प्रोसेस गरेर अथवा फिल्टर गरेर आएको तेललाई हामी यता प्याकिङमा जान्छौँ। प्याकिङ पाउचमा पनि हुन्छ र बोतलमा पनि हुन्छ। 1 लिटरको बोतल, आधा लिटरको पाउचमा हामी प्याकिङ गर्ने काम गर्छौँ। यसको दुईटा अलग अलग मेसिन छ। एक बोतल प्याक गर्ने मेसिन अलग छ र पाउच प्याकिङ गर्ने मेसिन अलग छ र कार्टुनमा प्याक गरेर हामी मार्केटमा डिस्ट्रिब्युट गर्छौँ। अब यो जुन आधा लिटरको यसको बजार रेट के हुन्छ भने तेलको रेट बजार रेट उतार चढाव भइरहेको छ। तोरीको रेट
उतार चढाव भयो भने तेलको रेट प्रोसेस गर्दा कति पर्सेन्टेज आउँछ, पर्सेन्टेजको आधारमा कहिले रेट बढी हुन्छ, कहिले रेट कम हुन्छ। बजारमा हामी पठाउँदाखेरि त्यही अनुसार पठाउँछौँ। सधैँ एकनासको रेट हुँदैन, तोरीको रेटमा रेट अनुसारको तेलमा पनि फरक आउँछ। तपाईँले यहाँ बजार पठाउँदाखेरि कहाँबाट जस्तो व्यापारीहरूको माग अलिक बढी छ, तपाईँले आफै त्यहाँसम्म पुर्याइदिने हो कि या उहाँहरू आफै व्यापारीहरू यहाँसम्म? हामीसँग दुई किसिमको रेट हुन्छ, एउटा फ्याक्ट्रीको रेट, एउटा हामी डेलिभरी रेट। फ्याक्ट्रीको रेट एउटा हुन्छ भने डेलिभरी हामी हाम्रै गाडीले पुर्याइदिन्छौँ, त्यसको रेट फरक हुन्छ। ट्रान्सपोर्टेसन हामी जोडेर लिन्छौँ, त्यसको त्यही हो। उपभोक्ताहरूलाई हामीले कहिले दाङ भयो, बाँकी भयो, सुर्खेत भयो, नेपाल यो सबै ठाउँमा जाने गर्छ, जसको कहाँबाट कुन डिमान्ड आउँछ त्यही अनुसारको प्याकेट हामी पठाउँछौँ। तोरीको तेललाई अझ थप गुणस्तरीय बनाउनका लागि, यो त आफैमा पनि गुणस्तरीय तेल या शुद्धको तेल भनेर हामी भन्छौँ, अझै गुणस्तरीयतामा ध्यान दिनका लागि तपाईँले कस्तो कुरामा ध्यान दिनुभएको छ? अब गुणस्तरीयता अहिलेको अवस्थामा हाम्रो क्वालिटीबाट एकदम फिट छ। हामी खाद्यबाट प्रमाणित गराएर यसको क्वालिटी चेक गराएर हामी मात्रै मार्केट पठाउने गरेका छौँ। योभन्दा अगाडि गत वर्ष हामीसँग पतञ्जलीले पनि हामीसँग यो तेल लिएको थियो। पतञ्जली जो वीरगञ्ज छ अहिले चाहिँ उसले हामीसँग लिने बेला क्वालिटी धेरै ठाउँ चेक गरायो। तपाईँको उसको इन्डियाको आफ्नो देहरादुन साइड के भन्छ त्यसलाई, त्यहाँ चाहिँ सम्म लगेर उसले इन्डियाबाट समेत क्वालिटी चेक गराएर ल्याएर चाहिँ हामीसँग लिने गरेको थियो। मार्केटमा हामीसँगको तेल उसले प्याकिङ गरेर मार्केट पठाउँथ्यो भनेपछि हामीसँग क्वालिटी एकदम कुनै कम्प्रोमाइज गरेका छैनौँ क्वालिटीमा। यो तेलहरू जुन तपाईँहरू उत्पादन गर्नुहुन्छ, शुद्ध तोरीको तेल खाँदाखेरिका फाइदा र बजारका अरू तेलहरू खाँदाखेरिका बेफाइदाहरू के हुन सक्छन् तपाईँको मूल्याङ्कन? बजारको तेल भनेपछि अहिले रिफाइनबाट निकालेका तेलहरू धेरै छन्। विदेशबाट क्रुड आयल ल्याएर यहाँ रिफाइन गरिन्छ, जसबाट प्याकेट गरिन्छ। त्यसमा कुनै सेन्ट हुँदैन, कुनै सुगन्ध हुँदैन। सुगन्ध हटाएर धेरै टेम्परेचरमा तताएर फेरि सेलाएर बजारमा पठाउने गर्छ। त्यसले गर्दा उपभोक्तालाई त्यो तेलबाट हित हुँदैन, त्यो फाइदाजनक तेल होइन। तर तोरीको तेल, तिलको तेल, आलसको तेल, बदामको तेल यी चाहिँ स्वास्थ्यको लागि एकदमै नहुने चिजहरू हुन्। हामीसँग कति के मात्रामा पाइन्छ भन्ने कुरो यिनीहरूमा हुन्छ। शुद्ध चाहिँ तोरीको तेल भनेको उसको सेन्टबाट थाहा हुन्छ, उसको देख्ने बेला थाहा हुन्छ, सबै कुरोबाट प्रमाणित हुन्छ। र उपभोक्ताहरूले प्रायः सस्तो तेल खोज्ने गरेका छन्। यो चाहिँ केही न केही महँगो हुन्छ, क्वालिटीको तेल हो। यो मेरो पछाडि देख्नुभयो पिना हो। यो स्पेलरले प्रोसेस गरेर लास्टमा यो वेस्टेज निस्किने हो। यसरी झर्छ र यसरी पिना प्याकिङ गरिन्छ। यो पिना चाहिँ प्राय फिड इन्डस्ट्रीहरूमा जाने गरेछ। त्यो बाहेक अन्त कहाँ? यो गाईबस्तु र माछाको दानामा प्रयोग हुने चिज हो र फर्टिलाइजर पनि बनाउने गरिन्छ। अर्ग्यानिक फर्टिलाइजर यो हुन्छ। यसमा चाहिँ रासायनिक मल प्रयोग नगरेर खेतीपातीमा यो मलको रूपमा पनि प्रयोग गर्न सकिन्छ। त्यो चाहिँ एकदम राम्रो हो। यो प्याकिङ भइरहेछ नि यहाँ सबै, अब अहिले कामहरू भइरहेछ, कहाँ पठाउनुहुन्छ यसलाई? यो हामी यो नेपालको पूर्वी साइडहरूमा जान्छ, जस्तो वीरगञ्ज साइडतिर हाम्रो यो खलीहरू। यहाँ त्यति डिमान्ड छैन, यहाँको फिड इन्डस्ट्रीहरूले त्यति राख्दैन। त माछाकै दानामा यो बढी जाने भावनाले पूर्वैतिर जान्छ। कसरी दिनुहुन्छ यसको बिक्री वितरण? यसको 35 रुपियाँ पर किलो हुन्छ, कहिले 34 हुन्छ। यो रेट यसको पनि उतार चढाव, तोरीकै रेट अनुसार उतार चढाव हुन्छ। त्यसको मूल्य घट्यो भने यो घट्यो, बढ्यो भने बढ्यो। अनि जस्तो यो ढुवानी चाहिँ आफै गर्नुहुन्छ कि होइन? कसैलाई हामीले ढुवानी दिएर पुर्याइदिन्छौँ, कसैले फ्याक्ट्रीको रेट हुन्छ। यो पनि त्यही तेलकै रेट जस्तो हो। त्यसले माछाको वृद्धि विकासमा फाइदा गर्ने? एकदम फाइदा, एकदम। यो विदेशी तोरी जुन क्यानाडा अस्ट्रेलियाबाट आउँछ, त्यसको पिनामा प्रोटिनको मात्रा अत्याधिक बढी हुन्छ। अझ योभन्दा लोकल तोरी अथवा इन्डियाको तोरीभन्दा विदेशी तोरीको पिनामा प्रोटिनको मात्रा अत्याधिक भन्ने भावनाले फिड इन्डस्ट्रिजहरूले लिने गर्छन्। तोरीबाट तेल उत्पादन सँगसँगै उद्यमी रामचन्द्र पाण्डेले फलफुल खेतीमा पनि आफूलाई आबद्ध गराउनु भएको छ। यो फलफुल खेती पनि हाम्रो ज्योति एग्रो प्रणालीले नै गरे हो। यसमा चाहिँ हाम्रो ज्योति एग्रोको उद्देश्यमा खेती, जडीबुटी र कोल्ड स्टोर पनि उद्देश्य अन्तर्गत पर्ने भावनाले हामीले यो परीक्षणको रूपमा अनार खेती यहाँ प्रयोग गरेका छौँ। अनार र चाहिँ अम्बाको खेती यो परीक्षणै छ भनौँ न अहिलेको अवस्थामा। यसलाई हेरेर हामी नयाँ जडीबुटी खेती र फलफुल खेतीको लागि नयाँ अर्को कार्यक्रम पनि बनाउँदैछौँ। दर्शकवृन्द, अब भने हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। ज्योति एग्रो प्रणालीको उत्पादन धरती तोरीको तेलद्वारा प्रायोजित कार्यक्रम उद्यम तपाईँलाई कस्तो लाग्दैछ? प्रतिक्रिया जनाउन सक्नुहुनेछ। साथै तपाईँको सल्लाह सुझावको पनि हामीले अपेक्षा गरेका छौँ। अर्को साता अर्का उद्यमीको उद्यम सङ्घर्ष लिएर तपाईँहरूका माझमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरो कार्यक्रम उत्पादन टिमलाई बिदा दिनुहोस्। र जाँदा जाँदै यदि तपाईँ कुनै पनि काम आजै गर्न सक्नुहुन्छ भने त्यो काम
भोलिका लागि नछोड्नुहोस्। नमस्कार।